हेलो नमस्ते, एलिस किचनमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी मुलाको सादेको अचार बनाउन गइरहेको छौँ। अचार बनाउँदा चाहिने यो 3 वटा खुर्सानी, मेथी 1/2 टिस्पुन, निम्बुको रस 2 टेबल स्पुन, यो नुन स्वाद अनुसार, यो अचारलाई झान्नको लागि 1.5 टेबल स्पुन तेल। यो चाहिँ पिस्ने सामग्रीहरू भुटेर हामीले पिसेर हाल्नुपर्छ। यो तोरी 1/2 टिस्पुन, यो तिल 2 टेबल स्पुन। अब पेन तातो भएपछि चाहिँ तिललाई हालिदिनुहोस् र एकछिन भुट्नुपर्छ। रातो रातो कलर आइन्जेलसँग यसलाई भुट्नुपर्छ। यो तिल चाहिँ हामीले सिलौटामा पिसेर तयारी गरिसकेको छौँ। तपाईँहरूसँग सिलौटा छैन भने ब्लेन्डरमा पनि पिस्न सक्नुहुन्छ। यो मुलामा चाहिँ हामीले खोर्सानी काटेर हाल्दैछौँ। अब यो पिसेको तिललाई हालौँ। धुलो खोर्सानी र लेमन पनि हालौँ। र अब यसलाई चाहिँ राम्ररी मल्नुपर्छ। अब हाम्रो तावा तातिसकेको छ र अघिको तेल हालौँ अचार झान्नको लागि। र एकछिन तातो भएपछि चाहिँ मेथीलाई हाल्नुपर्छ। मेथी तातेर खरिसकेको छ। अब अचारमा हालेर चाहिँ यसलाई एकछिन यसको बास्ना चाहिँ बाहिर नजाओस् भनेर ढाकिदिनुपर्छ। हाम्रो यो मुलाको अचार, सादेको मुलाको अचार तयारी भइसकेको छ। यो मुलाको अचार चाहिँ एकदमै रेडी भयो। अब तपाईँहरूले खानासँग अथवा खाजामा जेसँग पनि खान सक्नुहुन्छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।